अहिले ओमिक्रोन यो कोभिडको तेस्रो भेरिएन्टको महामारीमा नेपाल प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारीहरूको पनि यसमा समस्या देखिएको अवस्था छ, जसमा तर ठुलो संख्यामा नेपाल प्रहरीका प्रहरी कर्मचारीहरूले दोस्रो मात्रा खोप पनि लिइसकेको अवस्था छ भने अब अर्को फ्रन्ट लाइनमा खटिने प्रहरी कर्मचारीहरूलाई तेस्रो डोज अथवा बुस्टर डोज दिने प्रक्रिया पनि अगाडि बढिसकेको अवस्थामा जति पनि ओमिक्रोनबाट अहिले बिरामी भएका प्रहरी कर्मचारीहरू हुनुहुन्छ उहाँहरू त्यस्तो क्रिटिकल कन्डिसन भएको अवस्था चाहिँ छैन, बढिरहेको अवस्था चाहिँ निश्चय पनि छ, धेरै प्रहरी कर्मचारीहरू क्रमशः चाहिँ यसबाट पीडित हुँदै गइरहेको अवस्था छ, तथापि त्यस्तो जटिल स्वास्थ्य अवस्था चाहिँ नरहेको अवस्था छ, जसले गर्दाखेरि हामीलाई दैनिक शान्ति सुरक्षा कायम राख्न अथवा अन्य क्षेत्रमा काम गर्नको लागि जटिलता उत्पन्न भएको अवस्था छैन, त्यस्तो जटिल छैन। अब काठमाडौँमा त सहज तरिकाले अब नेपाल प्रहरी अस्पताल अनुरोध भइआएको नेसनल पुलिस एकाडेमी लगायत सरकारी अस्पतालहरूमा गएर पनि लगाउन सकिहाल्नुहुन्छ, त्यो व्यवस्थापन हामीले मिलाएकै छौँ। अन्यत्र पनि नेपाल सरकारले तोकेको ठाउँहरूमा र नेपाल सरकारका स्वास्थ्य जिल्ला स्थित जिल्ला स्वास्थ्य कार्यालयहरूलाई अनुरोध गरिसकेपछि जिल्ला स्वास्थ्य कार्यालयहरूबाट ठुलो सङ्ख्यामा प्रहरी कर्मचारीहरू रहने इकाइ जस्तै तालिम केन्द्रहरू प्रदेश कार्यालयहरू दङ्गा गाउँगुल्माहरूमा पनि व्यवस्थापन गरेर त्यहीँ गएर पनि यो तेस्रो डोज लगाउने व्यवस्थापन चाहिँ मिलाइएको छ, जसले गर्दाखेरि भ्याक्सिन अब भर्खर सुरु हुँदैछ त्यसमा त्यस्तो अप्ठ्यारो चाहिँ महसुस छैन।